हामी एकदम महत्त्वपूर्ण भागमा आइसकेका छौँ। वचनको भागमा आइसकेका छौँ। हामी एकदमै ध्यान दिएर हामी एकदमै यो वचनलाई सुन्नेछौँ र यो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर निता आउँदै हुनुहुन्छ। म यो समय उहाँलाई दिन चाहन्छु। पास्टर निता, यस समय आप दे सकते हैं। Amen, amen. मैं सच में परमेश्वर को धन्यवाद देना चाहती हूँ कि इतना प्यारा वर्शिप परमेश्वर हमारे बीच में उसकी उपस्थिति थी। और मैं सिस्टर के लिए दुआ करती हूँ कि परमेश्वर इनका और अधिक इस्तेमाल करे। और सिस्टर, आपके ऊपर कॉलिंग है प्रेयर वॉरियर की, एक Amen. प्रार्थने वाले योद्धा। आप योद्धा हो। I receive this. Thank you. आप जो भी दुआ करोगे ना, चमत्कार होना है ही, Amen. 100%। और आपको एक हृदय दिया है परमेश्वर ने कि आप लोगों से प्यार करते हो। लोग आपको रिजेक्ट करते हैं, लोग गलत बोलते हैं आपके बारे में, लेकिन आप फिर भी उनसे प्यार करते हो। परमेश्वर ने आपको ये प्यार दिया, उसका प्यार है ये उसका हृदय है। और लोगों के पास कभी नहीं देखना, क्योंकि लोगों के पास देखोगे तो आप गिर जाओगे, लेकिन आपको सिर्फ यीशु के पास देखना है। यीशु आपसे बहुत प्यार करता है। तो मैं आपके ऊपर भविष्यवाणी करती हूँ कि जब भी आप गाना गाओगे, परमेश्वर की आशीष नीचे उतर आएगी, परमेश्वर की उपस्थिति Amen. नीचे उतर आएगी। और आज सच में बहुत पावरफुल वर्ड है। और मैं इंटरप्रेट जरूर चाहूंगी ये वचन को करे भाई। और जल्द से जल्द मेरा मैसेज खत्म करने के लिए कोशिश करूंगी, क्योंकि हमारे पास ज्यादा वक्त नहीं है। तो टुडे आई एम स्पीकिंग ऑन विक्ट्री ओवर फियर। आज म तपाईहरुको बीचमा बोल्ने वचनको शीर्षक चाहिँ डर माथिको विजय हो। Christians have many enemies, and one of the ace enemy, इक्का जिसको कहते हैं, ace enemy is Satan. What he uses is fear against us. अनि विश्वासीहरुको चाहिँ धेरै विरोधीहरु शत्रु हुन्छन् र तिमी मध्येको एउटा प्रमुख अथवा तपाईले बुझ्नुहुन्छ नि एका त्यो प्रकारको एउटा शत्रु अथवा विरोधी चाहिँ डर हो जुन चाहिँ दुष्टले प्रयोग गर्दछ। Amen. I like Brother Nayan's interpretation. And Amen. before we start, Lord, I speak a blessing over each one of us, Lord. Thank you, Lord Father, for Pastor Subhash, Sister Pavitra, Brother Nayan, the eldership team, the pastoral team, the deacon team, the leadership team, that they invited me to preach your word. I thank you, Lord, for their heart for your servant, O Lord. And I pray and I declare, O Lord Father, that none of us would get entangled in religiosity, but Lord, we would be led by Holy Spirit. What Holy Spirit wants us to do, we will do that. What Holy Spirit wants to speak, we will speak that. We will not be afraid of anyone, O Lord Father. I pray and I declare your anointing once again over the lives of your people. Lord, bless their ears, O Lord, that they will listen, their ears to be anointed, O Lord, that they will listen to your word and be blessed in Jesus' name. Amen. So today we are going to look at one king in Daniel chapter 5. And this king, you can see he was so fearful. अनि आज तपाईहरुको बीचमा हामीले जुन वचन बोल्न गइरहेको छ यो चाहिँ दानियलको 4 अध्याय 5 अध्यायबाट एउटा राजाको विषयमा हामी हेर्न गइरहेका छौं जो चाहिँ एकदमै डरपोक अवस्थाका थिए। We see here that this king, he was full of world. He had given a big party, and there was wine, there was liquor, there was how the Hollywood Bollywood parties are there, where there is so much of liquor flowing, alcohol flowing, many drugs happening, many things are happening. And likewise the same party was given by this king, and he has used the vessels that was in holy
temple in Jerusalem, his father had brought this vessel, and he was serving in this vessel. This was vessels of gold which was used in the house of God, and he was serving liquor in that to people, and people were drinking and enjoying themselves. हामीहरू आज जुन विषयमा हेर्दैछौँ त्यहाँ एउटा राजाको विषयमा हामी हेर्नेछौँ जो चाहिँ यस्तो अवस्थामा थिए, उनी चाहिँ राजा थिए र उनले वास्तवमा परमेश्वरको सेवा सत्कार अथवा पुजारीको काम पनि गर्दथे। तर ती मानिस चाहिँ एकदमै भनौँ उसको बानीहरू, उसको व्यवहारहरू, काम कारबार चाहिँ बेग्लै किसिमको थियो। उनी चाहिँ बारम्बार उनी पार्टी गरेर भनौँ भोज भत्तेर गरेर र मद्यपान अथवा भनौँ यस्तो मद्यहरू अथवा पिउने कुराहरूको मस्त कुराहरूमा मस्त रहेर जुन कुरा गर्दथे र उनी चाहिँ यस्तो एउटा भनौँ वाहनमा थिए, वेसलमा थिए जुन चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति लगेको थियो गर्नको निम्ति थियो, तर त्यसमा चाहिँ उनी पिउने गर्दथे। So today, sometimes we might come across such believers. These believers are prayed, they are anointed, like how these vessels are being used in the holy temple. They are anointed, but they are doing wrong things. They are, doing things which is not right. And what happened in that party? Suddenly on the wall, there came a finger of a man and wrote on the wall that your kingdom is finished. It's over. You are done. You would be destroyed. The writing came on the wall. अनि हामीहरू कतिपय अवस्थामा यस्तो विश्वासीहरू पनि देख्दछौँ जो चाहिँ एउटा वाहनको रूपमा एउटा भनौँ परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ, तर उनीहरूले कस्तो प्रकारका कामहरू गरिरहेका छन्, उनीहरू बेग्लै प्रकारका कामहरू गरिरहेका देख्दछौँ। जस्तो कि त्यो राजाले गरिरहेको त्यो भेलामा अर्थात् त्यो भोजमा चाहिँ जुन प्रकारको उनले कामहरू गरिरहेका थिए त्यसको विरुद्धमा अचानक परमेश्वरले आफ्नो हातको औँलाद्वारा लिखित कुराहरू प्रकट गर्नुभयो। Today, let's look at the scripture. Brother, we'll read Daniel chapter 5 and verse 6. It shows when the fear came over this king, what happened to him? He started trembling. He saw that and he knew it's over. अनुसार हामी यो वचन पढ्नेछौँ दानियलको 5 अध्यायको 6 पद विशेष गरी जब त्यो लेखोट अथवा परमेश्वरको हातको औँलाद्वारा लेखिएको कुरा चाहिँ त्यो राजाले देख्यो, त्यो अवस्थामा उनीहरू उसको अवस्था कस्तो थियो आउनुस् हामी हेर्छौँ। 5 अध्याय दानियलको 6 पद। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घोडाहरू कामेर ठोक्किन लागे र घोडाहरू लल्याक लुलुक भए। You see, when God starts showing, when God keeps the finger, God keeps the finger where it is needed. He keeps the finger. You have not forgiven? Forgive. He will keep a finger. You are smoking, you're drinking? Stop it. Otherwise, I'll destroy you. You'll keep a finger. Oh, you are having wrong relationship with that person? I'll destroy you. God keeps a finger, and God kept the finger, and this man started trembling. His bones became separate. He didn't know what. So that day, what was the fear? Fear was the kingdom would be destroyed. अनि तपाईले यहाँ हेर्नुहुन्छ कि मानिसहरूले भनौँ कस्तो अवस्थामा कामहरू गरेको हामी देख्दछौँ। जस्तो कि जब परमेश्वरले मानिसहरूलाई देखाउनुहुन्छ कि मानिसका गल्तीहरू उहाँले आफ्नो हातको औँलाले देखाउनुहुन्छ। तपाईमा उहाँको हातको औँलाले देखाउनुहुन्छ, तपाईको गल्ती छ उहाँले देखाउनुहुन्छ, हैन? तपाईले कसैलाई क्षमा गर्नुभएको छ उहाँले देखाउनुहुन्छ। जब त्यो राजालाई परमेश्वरले उहाँको हातको औँलाले लेखोटद्वारा लिखित गरेर देखाउनु भयो, त्यो राजाको चाहिँ हड्डी चाहिँ छुटेको जस्तो भयो, उनी लल्याक भए। So I was studying the word of God and I wanted to know from where the fear came. And for that we are going to read Genesis chapter 3 and verse 10. And this is where actually the fear started. अनि मैले अघिको एउटा कुरा छुटाएँ कि त्यो राजाको डर चाहिँ के थियो, कुन कुराले डराएको थियो? उनी चाहिँ आफ्नो राज्य
चाहिँ विनाश हुँदैछ भन्ने कुराले डराएका थिए। तर यो डर चाहिँ कहाँबाट आयो अब हामी हेर्नेछौँ। यो डर भन्ने चाहिँ उत्पत्तिको 3 अध्यायको 3 अध्यायको 10 पदबाट हामी हेर्नेछौँ। म पढिदिनेछु। उनले भने, मैले तपाईको सुर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। So this is the first time where fear came. You see, God came, Adam got very fearful. Today, we might be fearful. It may not be the kingdom, but it can be COVID-19. It can be no job. It can be I will lose my family, or death of someone, or I will die. You know, fear can come. Demons of fear are just waiting to connect to us. Today, the word is going to set you free. अनि आज हामीले जुन वचनहरू हेरेका छौँ कि हामी हेर्दछौँ डर कहाँबाट आयो त? जब परमेश्वर आदमको नजिक आयो अनि आदम चाहिँ डराए। आदम चाहिँ के गरे? डराए। आज तपाईको जीवनमा कस्तो प्रकारको डरहरू आइरहेको छ? हुन सक्छ त्यो तपाईको भनौँ यी भाइरसको कारणले, कोभिडको कारणले हुन सक्छ। जस्तो प्रकारको डरहरू भए तापनि यी डरहरू सामान्यतया मानिसहरूमा आउने गर्छन् बेला बेलामा। अनि आज हामीले भन्नु खोजेको वचन चाहिँ यो छ कि जब हामी परमेश्वरको सामने हुन्छ, परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि हामी डरबाट मुक्त हुन्छौँ। Amen. So today we are going to look at Job. You know, Job, he was a mighty servant of God, but yet Job also feared. We'll look at Job chapter 3 and verse 25. The scripture, very powerful scripture. I want you to listen to that scripture. अब हामी यो अयुबको किताबबाट हेर्नेछौँ। अयुब चाहिँ वास्तवमा एकदमै शक्तिशाली व्यक्ति थिए अनि उनको विषयमा हामी हेर्नेछौँ। मलाई एकैछिन समय पल्टाउन दिनुहोस्। ओके, अयुब जोब च्याप्टर नम्बर 3 and verse 25. जोब च्याप्टर नम्बर, ओके। My Bible is little having problem. I will read it in Hindi. जिस बात से मैं डरता था, you can interpret it in Nepali. वही मुझ पर आई, जिससे मैं आतंकित था, वही मुझ पर टूट पड़ा. For the thing I greatly feared has come upon me, and what I dreaded has happened to me. जुन कुरामा चाहिँ म एकदमै म डराएको थिएँ त्यो चाहिँ म माथि आइलागेको छ। So, chapter 3 and verse 25. 25. ओके, म एकचोटि पढिदिउँ। Yes. ओके, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्। जे देखि म डराउँछु ती म माथि आइपरेका छन्। How Job feared. He feared that he will lose wealth, he'll lose his children. He feared everything, and whatever he feared, it came to pass. It happened. It became real. So fear becomes real. तपाईले बुझ्नुभयो कि जुन कुराबाट अयुब डराइरहेका थिए त्यो डराउने कुरा थुप्रै थियो उनको जीवनमा, तर जुन कुराबाट उनी डराएका थिए ती कुराहरू उनको जीवनमा हुन आए। भन्नुको मतलब यो हो कि तपाई जुन कुराबाट डराउनुहुन्छ त्यो हुनेछ, त्यो घटना घट्नेछ। Christ, how many Christians, they fear, they worry, I will, this COVID, I will get this COVID. As soon as they fear, the COVID comes there. As soon as you fear that you're going to lose the job, you will lose the job. As soon as you fear becomes real. So today I am speaking on this demon which should not be there in your mind. You should not worry. You should not fear. आज पनि धेरै विश्वासीहरूले पनि यस्तो किसिमको डरले सताइरहेका हुन सक्छन्। उनीहरू यदि तपाई विश्वासीहरू पनि हामीहरू पनि यदि हामी डरायौं भने त्यसले काम गर्ने, त्यो चाहिँ दुष्टको एउटा शक्ति हो, दुष्टको रूप हो। जस्तो कि म चाहिँ अब
महामारी अथवा कोभिडले छुन्छ भनेर मैले सोच्न थालेँ भने मलाई छुन सक्छ। मैले मेरो अथवा तपाईले आफ्नो काम अब गुमाउँदैछ भनेर तपाईले डराउन थाल्नुभयो भने त्यो हुन सक्छ। यो डर चाहिँ दुष्टले ल्याउने दुष्टको एउटा भनौं जाल हो। We will read Proverbs chapter 3 and verse 24. Proverbs chapter 3 verse 24. Niti Sutra 3:24. You know how a Christian should be. Christian should not be thinking the whole night whether they'll throw me out of the country. Christian should not be worried. You know, Christians should sleep beautifully. We should not worry. We should not fear, because the Bible says in 3:24. अनि हामी यो पदबाट हेर्नेछौँ हितोपदेश 3 अध्यायको 24 पदबाट कि विश्वासीहरू पनि एकदमै भनौं चिन्ता भनौं डरमा बाँचिरहेको हुन्। तर वास्तवमा विश्वासीहरू क्रिस्चियनहरू चाहिँ हामीले डर र चिन्तामा जिउने हैन। आउनुहोस् हामी यो पद हेर्नेछौँ हितोपदेश 3 अध्यायको 24 पद। जब त ढल्किने छस् त भयभीत हुने छैनस्, जब त ढल्किने छस् तँलाई मिठो निद्रा लाग्नेछ। So if you are afraid, then you cannot sleep. You cannot sleep. So today you need to ask yourself, are you sleeping well in the night? If you are not sleeping well in the night, it is because you are afraid. That demon is sitting over you, and you need to command that demon to get out in the name of Jesus. तपाईले आज यो कुरा जान्न जरुरी छ कि तपाईले के डराइराखेको छैन। यदि तपाईलाई निन्द्रा परिरहेको छैन भने तपाईमा सायद त्यो डरको आत्माले तपाईमा राज गरिरहेको छ। अनि आज हामीले भन्ने छौं डरको आत्मा निस्किजा, अनि त्यसपछि त्यो निस्किजानेछ तपाईबाट। So fear is a demon. So when we fear, we become connected. There is a chain. We connect ourselves to demon, and demon, you know, their connection is in the hell. So what happens? That chain, it pulls us towards the hell. Jesus came to set us free. Why we should be connected to hell through this demon of fear? Not at all. यो डर चाहिँ दुष्ट आत्माको अथवा एउटा दुष्ट आत्मा हो। जब हामी डरमा पर्छौं त्यो त्यसै मार्फत दुष्टले त्यो दुष्टसँग भनौं भूतात्मासँग दुष्ट आत्मासँग त्यसले कनेक्ट गर्दछ हामीलाई, अनि हाम्रो जीवनमा त्यसले अनेक प्रकारको समस्या ल्याउँदछ। त्यसकारण येशू चाहिँ डरबाट हामीलाई छुटकारा दिनको निम्ति आउनुभयो, विजय दिन आउनुभयो। त्यसकारण हामी किन डरदेखि डराउने त? हामी येशूको नाममा हामी भनेछौं निस्किजा, अनि हामी छुटकारा पाउनेछौं। Amen. Today you must remember, Abraham did not fear, Joshua did not fear, King David did not fear. I will show you. Let's read Psalms 23 and verse 4. What does King David says? आज हामी हेर्नेछौं कि बाइबलमा अब्राहम डराएनन्, यहोशू पनि डराएनन्, अनि अरु ती व्यक्तिहरू डराएनन्। आउनुहोस् हामी एउटा भजनको संग्रहको पदबाट हेर्नेछौं। सरी, 1 सेकेन्ड पास्टर। भजन 23 verse 4. ओके, आउनुहोस् म पढिदिनेछु तपाईलाई। 4 पद 23, भजन संग्रह 23 को 4 पद। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाई मेरो साथमा हुनुहुन्छ। तपाईको लट्ठी र तपाईको लौरोले मलाई सान्त्वना दिन्छन्। Amen. So King David was not afraid. Things were going wrong around him. People were dying. Many things, you know, COVID has happened. Many wrong things is happening around us. Nothing will happen to me. King David said that even when I go through challenges in my life, I will never fear. I will never fear. You and me, we might go through many problems, but we should not fear, because fear gives invitation to that demon, and it gives a connection of that chain, and we straight away land up into hell. Today I declare that demon of fear to get out of your life in the name of Jesus. आमेन। त्यसकारण राजा दाउद चाहिँ डराएनन्। उनको जीवनमा जस्तो सुकै समस्या भए तापनि उनी डराएनन्। आज तपाईमा पनि वरिपरि धेरै किसिमको समस्या आउन सक्छ। हाम्रो वरिपरि धेरै
कोभिडका समस्याहरू हामीले देख्छौँ, तर हामी डराउँदैनौँ। त्यसै गरी हामीले येशूको नाममा हामी भन्नेछौँ, यदि तपाईमा डरको आत्मा डराइराख्नु भएको छ भने येशूको नाममा निस्किजा हामी भन्नेछौँ र त्यो निस्किजानेछ। Amen. Amen. Saving Grace Nepali Mandali will become strong and would break the chains of many believers who are living in this bondage of fear, because Jesus came to set the captives free. आज सेभिङ ग्रेस नेपाली मण्डली पनि शक्तिशाली रूपमा जिउनेछ, यो डरबाट बाहिर आउनेछ र यसरी डरको साङ्लोमा बाँधिएका थुप्रै विश्वासीहरूबाट उनीहरुमा डरबाट उनीहरुलाई मुक्त गर्नेछ। You know, people just think that cross, you know, cross is they wear the cross, they put a sign of cross, all that. You should know that what Jesus did on the cross is very powerful. Now, what he did, he opened the way for us to connect to our Father in heaven. He allowed the Holy Spirit from heaven to come here in our heart. And because of Jesus, we can be connected to heaven and not to hell. आज मानिसहरूले यो क्रसलाई देख्दछन्, क्रसमा को विषयमा बोल्दछन्, तर हामीले के बुझ्नु पर्दछ भने येशूले क्रुसमा के कुरा गर्नुभयो। त्यो क्रुसको कारणले नै येशूले हामीलाई के गर्नुभयो, डरमाथि भनौं हामीलाई विजय दिनुभयो। अनि क्रुसको कारणले नै आज हामीले विजय पाएका छौं। क्रुसले नै येशूले क्रुस मार्फतले हामीलाई परमेश्वरको दूत स्वर्गसम्म हामीलाई कनेक्ट गर्नुभयो। नरकको सट्टामा हामीलाई स्वर्गतर्फ हामीलाई कनेक्ट जोड्नु भएको छ। Amen. Amen. And for that, I want you to read 1 John chapter, 1 John, not John, 1 John, 1 Yohanna 4:4, 4:4, 1 John 4:4. This is what Jesus gave Holy Spirit, and Holy Spirit is within us. त्यसको निम्ति म तपाईहरुको बीचमा पहिले हुन 4:4 पद पढ्ने छु। अनि किन त भन्दा पवित्र आत्मा चाहिँ हामीहरु बीचमा हामीहरु भित्र वास गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। अनुस म यो पद पढिदिउँ। पहिले हुन 4:4 पद, मेरा साना बालकहरु तिमीहरु चाहिँ परमेश्वरका हौ र तिनीहरुमाथि विजय भएका छौ, किनभने जो तिमीहरुमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। So in this world there will be many troubles, but remember that because of the Holy Spirit is within us, we are from God. We are not from Satan. Satan has no authority over us. We have connection with God. Amen. आज यो संसारमा धेरै समस्याहरू छन्, तर पवित्र आत्मा हामी भित्र हुनु भएको कारणले उहाँको कारणले हामी परमेश्वरका हौं। पवित्र आत्माले हामीलाई परमेश्वर र हामीलाई कनेक्सन अथवा जोडी दिनुहुन्छ। दुष्टबाट छुटाएर पवित्र आत्माले म अथवा तपाई र परमेश्वरको बीचमा कनेक्सन गराइदिनुहुन्छ। Wow, very powerful, Brother Nayan. Thanks for interpreting so sharply. Let's look at Luke chapter 21 and 26. I want you to know through the word of God. Very powerful word of God. Luke 21 and scripture 26. You know how men, they start imagining things in their head. लुकाको 21 अध्यायको 26. Yes. 26 पद हामी पढ्ने छौं। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। You see, men's hearts are failing from fear. They are afraid and they are imagining. Those things have not come yet. You know, those end times things are still, are coming. They have not reached here. But because of the fear, man starts imagining everything, that it's finished, it's going to be destroyed. You and we have a connection with the Holy Spirit. Very powerful scripture. हेर्नुस् त, मान्छेका हृदयहरू चाहिँ एकदमै डराइराखेका छन्। उनीहरू के गर्दछन्, थरथर भइराखेका छन्। ती घटनाहरू उनीहरू सोच्दा ओहो यस्तो हुनेछ, अब सबै समाप्त भइजानेछ,
खत्तमै हुनेछ तर तपाई र म चाहिँ पवित्र आत्मा हाम्रो भित्र हुनुभएको हुनाले हामीहरू डराउने छैनौं हामीहरू डराउँदैनौं You see, in this time, many people are become mental. Many people are in depression. Many people are sick. Many people are having, heart problems, arthritis, diabetes. All this is because of fear. जस्तो यो दिन चाहिँ समयहरू चाहिँ अन्त्यका दिनहरू हुन् र यस समयमा धेरै मानिसहरू विभिन्न किसिमको समस्याहरू आएका छन् जस्तो कि धेरै मानिसहरू भनौं मानसिक रोगीहरू मेन्टल अवस्थामा पुगेका छन् र धेरै मानिसहरूमा अन्य शारीरिक रोग र दुर्बलताका कुराहरू हामीहरू देख्छौं जस्तो डायबिटिसका कुराहरू अरु धेरै प्रकारका रोगहरू मानिसहरूमा रहेका छन् नि किनकि अन्त्यका दिनहरू हुन् We are called to be free and to set the captives free. We are called to pray for people, to heal people, to throw the demons out of them. We are called to declare the word of God. We are not called to fight. We are not called to fear. We need to rise up in faith in the name of Jesus. Amen. Amen. हामीहरू चाहिँ परमेश्वरद्वारा बोलाइएको मानिसहरूलाई प्रार्थना गर्नको निम्ति उनीहरूलाई दुष्टबाट छुटकारा गराउनको निम्ति बोलावट पाएका मानिसहरू हामीहरू चाहिँ भनौं विवाद गर्ने अथवा चाहिँ भनौं झगडा गर्ने मानिसहरू हैन हामीहरू चाहिँ परमेश्वरबाट बोलावट पाएका मानिसहरू हौं त्यसकारण हामी डर यस्ता कुराहरुबाट हामी माथि उठेर हामी परमेश्वरको काम गर्नु पर्दछ Amen. And I declare over all those who are going through legal problem, I declare, I prophesy over you that rise up in faith. God is setting you free in the name of Jesus. God is setting you free. Amen. म त्यसकारण तपाईहरु जतिजना कानुनी लिगल समस्याको केसहरुमा हुनुहुन्छ तपाईहरुको निम्ति म यो प्रार्थना गर्न चाहन्छु यो घोषणा गर्न चाहन्छु परमेश्वरले तपाईको यी कानुनी झन्झट समस्या कुराहरुलाई तपाईलाई छुटकारा दिइसक्नु भएको छ येशूको नाममा तुरुन्तै We all have to fight this battle of fear with the Bible. We have to use the Bible. You have to use the word of God. You have to use the Holy Spirit who is within us and fight the battle of faith. हामीहरु सबैले यो विश्वास भनौं यो डर माथिको जुन लडाई छ यो चाहिँ लड्नु पर्दछ हामीले वचनद्वारा बाइबलद्वारा लडाई लड्नु पर्दछ हामीले विश्वासद्वारा परमेश्वरको वचनमाथिको विश्वासद्वारा लडाई लड्नु पर्दछ अनि हामीहरु सबै विजयी हुनेछौं I am finishing my today's word with last scripture. Brother, can you just read Romans chapter 10 and verse 17? रोमी 10 अध्यायको 17 पद पढेर म आजको वचन अन्त्य गर्नेछु रोमी 10 अध्यायको 17 पद आउनुस् म पढिदिन्छु तपाईको निम्ति जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ Amen. So how can you replace fear with faith? It's only by hearing the word of God, not listening to the negative things, but listening to the word of God. हेर्नुस् त तपाईले कसरी यो डरलाई चाहिँ तपाईले हटाउनुहुन्छ अनि हामी वचनको आधारमा हामी भन्न सक्छौं डर चाहिँ तपाईले परमेश्वरको वचनद्वारा हटाउन सक्नुहुन्छ वचन द्वारा डरको ठाउँमा तपाईले वचन जब तपाईले सुन्नुहुन्छ नकारात्मक कुराहरुको सट्टामा तपाईले वचन सुन्नुहुन्छ परमेश्वरको वचन तब डरका कुराहरु भाग्छ Declare that there will be no demon of fear in your life or in the lives of your family members. Get out. You command that Satan to get out in the name of Jesus, and the demon of fear will go away. त्यसकारण तपाईले घोषणा गर्नुहोस् कि तपाईको र अथवा तपाईको परिवारको अथवा साथीहरुमा कसैमा पनि त्यो डरको दुष्ट आत्मा नहोस् येशूको नाममा निस्किजा भनेर तपाईले घोषणा गर्नुहोस् ताकि कसैमा पनि डरको आत्माले काम गर्न नसकोस् I'm going to pray for all of you and Brother Nayan would interpret that in the last. I'm going to make a simple prayer. Lord, I pray
all these connections, O Lord, everyone who's listening to my word, Holy Spirit, I pray that you will touch their hearts, O Lord. They will not fear. They will not fear anything, O Lord. Fill their heart with faith, O Lord. They have heard your word today. They will rise up. Lord, they will not ask me to pray or Brother Nayan to pray or Pastor to pray. Lord, they will rise up and they will command that spirit of fear to get out from their life in the name of Jesus. Lord, let faith come, Lord. Let faith come, O Lord, Father. And every fear to be destroyed in the name of Jesus. Thank you, Father, for giving me this opportunity to preach to our Nepali brothers and sisters. Lord, I declare over them, they are all leaders. Lord, they will go and set the captives free for your glory. In Jesus' name I pray. Amen. आमेन आमेन प्रभु म तपाईं येशूको नाममा म घोषणा गर्दछु हाम्रो सबै नेपाली मण्डलीको सबै अगुवाहरूलाई सबै मण्डलीको विश्वासीहरूलाई कि उनीहरू विश्वासमा उठ्नेछन् उनीहरू विश्वासमा वृद्धि हुनेछन् डरको आत्मा उनीहरूले पाउने दुःखमाथि विजय हुनेछन् म घोषणा गर्दछु येशूको नाममा आमेन आमेन Brother Nayan, I want them to rise up and speak, not to ask the elders or leaders to do it. They to rise up, they would speak in the name of Jesus. तपाईहरु सबैले भनौं मण्डलीको अगुवाहरूलाई प्रार्थना गर्न अनुरोध गर्नको सट्टा तपाई आफै परमेश्वरमा विश्वास गरेर तपाई आफै उठेर प्रार्थना गर्नुहुन्छ प्रार्थनामा तपाई उठ्नेछ अनि तपाई त्यो डरको आत्मामाथि तपाईले विजय भएर तपाई प्रार्थनामा अघि बढ्नेछ Amen. God bless you and thank you.